subscribe to our channel by clicking the subscribe button. Ravi Lamichhane News 24 Television बाट बाहिरिँदैछ तर किन रवि लामिछाने बाहिर निस्कन चाहे त बताउनेछौ यो पूरा भिडियोमा तर त्यो भन्दा पहिले रवि लामिछानेको जीवनी बुझौं 3 करोड नेपालीको मन मुटुमा बस्न सफल रवि लामिछाने हरेक नेपालीको ढुकढुकी बनेका छन् उहाँले गरेको कामको मैले शब्दमा जति तारिफ गरे पनि कम हुन्छ उहाँको जीवनी यस्तो रहेको छ विक्रम सम्मत 1974 सेप्टेम्बर 5 मा भक्तपुरमा जन्मिएका रवि लामिछाने 44 वर्षका भएका छन् रवि लामिछाने सन् 2007 सम्म नेपालको नागरिक थिए भने सन् 2007 देखि सन् 2018 सम्म 11 वर्ष उनी अमेरिकी नागरिक भएर रहेका थिए उनले अघिल्लो 2 वर्ष अघि मात्रै अमेरिकी नागरिकता फिर्ता गरेपछि मात्रै उनी फेरि नेपाली नागरिक बनेका हुन् उनी भिरकुटी माध्यमिक विद्यालयबाट फर्स्ट डिभिजनमा एसएलजी पास गरेपछि रत्न राज्य क्याम्पसमा पढेका थिए तर उनको घरायसी कारणले गर्दा पढाइ भने पूरा गर्न सकेनन् सुरुमा इमेज एफएममा गुड मर्निङ काठमाडौँ र साँझपख नामका कार्यक्रम सञ्चालन गर्ने रवि लामिछाने रेडियो र टेलिभिजनमा हास्य कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्थे नेपालमा चर्चित रहेका रवि लामिछाने अमेरिका पुगेपछि त्यहाँ झन्डै एक दशक बसेका थिए अमेरिकामा हुँदा उनले फास्ट फुड चेन सबवेको म्यानेजर भएर काम पनि गरेका थिए उनी सन् 2013 नेपाल आएर 62 घण्टासम्म लगातार अन्तर्वार्ता कार्यक्रम सञ्चालन गरेका थिए रविले सोही कार्यक्रमका कारण गिनिस बुकको वर्ल्ड रेकर्डमा नाम रेकर्ड राख्न पनि सफल भएका थिए त्यसपछि उनले नेपालमा प्रधानमन्त्रीसँग सिधा कुरा नामक एक कार्यक्रम सञ्चालन गरेका थिए जुन कार्यक्रम सफल पनि भएको थियो तर त्यसपछि उनलाई सो कार्यक्रमबाट निकालियो त्यसपछि उनले सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गरिरहेका छन् जुन कार्यक्रम अति नै सफल र चर्चित भएको छ रवि लामिछानेको व्यक्तिगत जीवन यस्तो रहेको छ रवि लामिछानेले टिनेजमा नै स्कुलमा सँगै पढ्ने ईशा श्रेष्ठसँग विवाह गरेका थिए ईशासँग उनका दुईवटा छोरीहरू पनि छन् ईशा र रविको दम्पत्य जीवन सन् 2018 को अन्त्यमा नै टुङ्गिएको छ विवाह गरेको 25 वर्षपछि अहिले उनले दोस्रो विवाह गरेका छन् निकिता पौडेलसँग रवि लामिछाने र निकिता पौडेलले नगरकोटको मिस्टिक माउन्टेन रिसोर्टमा भव्य समारोह आयोजना गरेर शुक्रबारको दिन हिन्दू परम्परा अनुसार विवाह गरेका थिए अब चर्चा गरौँ रवि लामिछाने न्युज 24बाट किन बाहिरिन चाहे हरेक नेपालीको ढुकढुकी टेलिभिजन प्रस्तोता रवि लामिछाने न्युज 24 टेलिभिजनबाट बाहिरिने तयारीमा रहेका छन् चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका सञ्चालक समेत रहेका रवि लामिछाने न्युज 24 टेलिभिजन छाड्न लागेका हुन् विशेष गरी न्युज 24 टेलिभिजन र सिधा कुरा जनतासँग कार्यक्रमको प्रायोजक बीच सो कार्यक्रमका विषयमा कुरा मिल्न नसकेपछि रवि सो टेलिभिजन छाड्ने मनस्थितिमा पुगेका हुन् तर यसबारे सो टेलिभिजन र प्रस्तोता रविले सार्वजनिक रूपमा केही बताइसकेका छैनन् न्युज 24 टेलिभिजन छोडेमा नयाँ खुल्न लागेको एक टेलिभिजनमा रवि जाने सम्भावना रहेको बताइएको छ आदरणीय दर्शकबिन आजको यो छोटो जानकारीमा प्रिय रवि लामिछाने दाईको जीवनी र उहाँले किन न्युज 24 टेलिभिजन छाड्न लागेका हुन् यो विषयमा चर्चा गरियो यसबारेमा तपाईँको केही सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्कार